नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हेलो वेभ 24 च्यानललाई र सम्पूर्ण दर्शकवृन्दलाई म स्वागत गर्न चाहन्छु र आजको हाम्रो यो छोटो कुराकानीमा हामी माझ हुनुहुन्छ युद्धवीर उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक सञ्जय बराइली सर र म उहाँलाई यस छोटो कुराकानीमा हार्दिक स्वागत गर्न चाहन्छु सर. नमस्ते. सर्वप्रथम हामीलाई गर्व लागेको कुरा म यहाँ दर्शक सामु राख्न चाहन्छु. जब पनि सञ्जय बराइली सर युद्धवीर उच्चतर माध्यमिक विद्यालयमा प्रधान अध्यापकको रूपमा उहाँ आइसकेपछि युद्धवीर उच्चतर माध्यमिक विद्यालयको रूपरेखा धेरै बदलिएको यथार्थ सबैलाई थाहा छ र उहाँले जब पनि प्रधान अध्यापकको भार सम्हालिसकेपछि साइन्स स्ट्रिमदेखि लिएर कमर्सदेखि लिएर धेरै आफ्नो व्यक्तिगत रूपमा उहाँले शैक्षिक क्षेत्रमा यसरी कार्य गर्दै आइरहनु भएको छ. उहाँले मोडर्न टिचिङ फेसिलिटिजहरूदेखि लिएर न्यू मोडल बिल्डिङहरूदेखि लिएर साइन्स स्ट्रिम अन्य फेसिलिटिजहरू धेरै विद्यार्थीहरूलाई यसरी उहाँले आफ्नो प्रयासमा यसरी गोरुबथानको शैक्षिक स्तरलाई बढाउँदै लिएर जानु भइरहेको यथार्थ कुराहरू छ. साथसाथै उहाँको आफ्नो प्रयासमा अहिले हामीले खुसीको कुरा हामीले जानकारी पायौँ र त्यो के कस्तो जानकारी भन्दा स्टेट करिकुलम फ्रेमवर्क फर स्कुल एजुकेसन त्यसमा मनोनित हुनुहुने हाम्रा सञ्जय सरलाई हामीले के वास्तवमा यो कुराहरू कसरी यसरी क्रमैले जीवनमा यसरी तपाईँले उन्नति गर्दै गइरहनु भएको छ यसको सफलताको कुराहरू हामी यहाँ चर्चा गर्नको लागि यहाँ कार्यक्रममा हामीले यो छोटो कुराकानी गर्न गइरहेका छौँ. सर, यो जुन स्टेट करिकुलम फ्रेमवर्क फर स्कुल एजुकेसनमा तपाईँले जुन है एउटा पदभार पाउनु भएको छ त्यसको लागि ठुलो तपाईँलाई बधाई दिन चाहन्छौँ. धन्यवाद. अनि वास्तवमा यो कार्यप्रणाली कस्तो हुन्छ, यो के हो भनेर हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न. विशेष गरेर यो जुन चाहिँ न्यू नेसन चाहिँ यहाँनिर द नेसनल एडुकेसन पोलिसी 2020 जुन चाहिँ 2020 मिनिस्ट्री अफ एडुकेसन गभर्मेन्ट अफ इन्डियाबाट जुन चाहिँ एउटा नयाँ एडुकेसन पोलिसीको जुन चाहिँ घोषणा भएको थियो नेसनल पोलिसी नेसनल एडुकेसन पोलिसी 2020 यो जुन चाहिँ पोलिसीलाई इम्प्लिमेन्ट गर्ने कार्यभार चाहिँ मिनिस्ट्री अफ एडुकेसन गभर्मेन्ट अफ इन्डियाले चाहिँ एनसिआरटीले सुम्पिएको छ. एनसिआरटी जो चाहिँ तपाईँको नेसनल काउन्सिल अफ एडुकेसनल रिसर्च एन्ड ट्रेनिङ जसले चाहिँ स्कुलको करिकुलम फ्रेमवर्क गर्छ अनि टिचर एडुकेसन भनेपछि जति पनि बिएड कलेजेस छ बिएडको पनि करिकुलम चाहिँ एनसिआरटीले फ्रेम गर्छ र जुन चाहिँ यो न्यू एडुकेसन पोलिसी 2020 छ यसलाई व्यावहारिक रूपमा यसलाई ल्याउनुको निम्ति या यसलाई इम्प्लिमेन्ट प्र्याक्टिकल इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ गभर्मेन्ट अफ इन्डियाले एडुकेसन डिपार्टमेन्टले एनसिआरटीलाई यो कार्यभार सम्हालेको छ सुम्पिएको छ अनि एनसिआरटीले फेरि जम्मै स्टेटबाट युटीबाट पनि यहाँनिर हाम्रो स्टेटमा चाहिँ एससिइआरटी हुन्छ एनसिआरटीको जुन चाहिँ ब्रान्च छ स्टेटको एससिइआरटी हुन्छ र सबै स्टेटको एससिइआरटी अनि नेसनल जुन चाहिँ युनियन टेरिटोरी छ उहाँको पनि जुन चाहिँ यो एनसिआरटीको बडी छ जम्मैबाट चाहिँ उहाँहरूले कतिवटा उहाँको प्रोसेसहरू छ जुन चाहिँ प्रोसेसलाई हामीले फलो गरेर रिपोर्टहरू बनाउनुपर्छ रिसर्च गर्नुपर्छ यो जम्मै चिजलाई लिएर चाहिँ फाइनली एनसिआरटीले चाहिँ द न्यू एडुकेसन पोलिसी 2020 चाहिँ फाइनली त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने काम गर्छ. सर, यो अब भनेपछि पुरानो जुन चाहिँ एजुकेसन पोलिसी छ त्यसलाई हटाएर अब नयाँ न्यू एजुकेसन पोलिसी अप्लाई हुने प्रकारमा छ. हजुर हजुर, यो हो किनभने जुन चाहिँ हाम्रोमा अहिलेको जुन चाहिँ प्रेजेन्ट करिकुलम छ स्कुल एडुकेसनको यो प्रेजेन्ट करिकुलम चाहिँ यो निकै अगाडि नै यसलाई इम्प्लिमेन्ट भएकोले गर्दा जुन चाहिँ अहिलेको मोडर्न जुन चाहिँ एडुकेसनल टेक्नोलोजिजहरू छ मोडर्न जुन चाहिँ एडुकेसनल सिस्टम छ यो सिस्टमसँग अहिलेको मोडर्न एजसँग चाहिँ यसलाई इक्वली तालमेल मिलाउनुको निम्ति चाहिँ गभर्मेन्टले एउटा नयाँ एडुकेसन पोलिसी 2020 इम्प्लिमेन्ट जुन चाहिँ घोषणा गरेको छ यसकै परिप्रेक्ष्यमा चाहिँ जुन चाहिँ यहाँनिर नेसनल लेभलमा त एनसिआरटीले गर्छ स्टेट लेभलमा एससिआरटीले गर्छ र स्टेटमा चाहिँ डिस्ट्रिक्ट वाइज जुन चाहिँ काम गर्नुपर्ने छ त्यो चाहिँ एससिआरटीले चाहिँ डिस्ट्रिक्टबाट चाहिँ एक एकजना उहाँको एससिआरटीको मेम्बर हामीले नियुक्ति गरेको छ भने त्यसरी नै कालिम्पोङ डिस्ट्रिक्टबाट चाहिँ एससिआरटी चाहिँ जुन चाहिँ हामीले एनसिआरटीमा पठाउँछौँ एनसिआरटीको स्टेटमा एससिआरटी अनि एससिआरटीले चाहिँ कालिम्पोङ डिस्ट्रिक्टबाट चाहिँ मेरो नाम मनोनित गरेको छ त्यो चाहिँ एज अ रिप्रेजेन्टेटिभ अफ एससिआरटी फर द फ्रेमवर्क अफ न्यू नेसनल करिकुलम इट्स अन्डर न्यू एडुकेसन पोलिसी 2020
यो त एकदमै सबैभन्दा खुशी कुरा हो है कालिम्पोङ डिस्ट्रिक्ट भरिमा मध्येमा सरले एउटा जिम्मेवारी पाउनु भनेको गोरुथानको लागि एउटा गर्वको कुरा हो अनि साथसाथै जुन यो फ्रेमवर्क तयार हुँदैछ सर हैन यसमा जस्तै पुरानो पोलिसीमा हेर्दाखेरि माध्यमिक परीक्षा गर्नुपर्ने विद्यार्थीहरूले एचएस पनि हुन्छ हैन अनि अहिले न्यू पोलिसीमा चाहिँ कस्तो खालको प्रणाली छ अहिलेको जुन चाहिँ छ यसको फाइनली चाहिँ यो भइसकेछ नि त गभर्नमेन्ट अफ इन्डियाको जुन चाहिँ न्यू एडुकेसन पोलिसी 2020 चाहिँ सायद जुन चाहिँ यहाँनिर प्रपोजल छ जस्तो पाराले हामीले 9, 8, 9, 10, 10 माध्यमिक अनि एचएस जुन चाहिँ हामी 12 हुन्थ्यो यो सिस्टमलाई चाहिँ 10 एक्जामिनेसन सिस्टमलाई चाहिँ सायद हटाउने एउटा प्रपोजल छ त्यो फाइनल भएको छैन त्यो पछाडि सायद 8 12 कलेजको त्यो खालको एउटा प्रोभिजन छ त्यो जम्मै चाहिँ जब यो रिपोर्ट कम्प्लिट हुन्छ एनसिआरटीले फ्रेम हुन्छ त्यसपछि खालि सबै कुरा क्लियर हुन्छ कि के चाहिँ हुनुपर्ने के नहुनुपर्ने किनभने जुन चाहिँ आजसम्म हामीले जुन चाहिँ सिलेबस पढाउँदैछौँ स्कुलमा यो आजभन्दा धेरै वर्ष अगाडि यो तयार भएको यो गर्नु चाहिँ एनसिआरटीकै अन्डरमा र यसपालिको जुन चाहिँ एडुकेसन पोलिसी छ यसमा चाहिँ गभर्मेन्ट अफ इन्डियाको के छ जस्तो पहिला हाम्रो वेस्ट बेङ्गल बोर्ड सिबिएसई बोर्ड अनि आइसिएससीको जुन चाहिँ अलग अलग कतिवटा त्यहाँनिर हुँदाखेरि चाहिँ यसपालिको जुन चाहिँ पोलिसी छ यसमा चाहिँ युनिफर्म करिकुलम भने एनसिआरटीकै करिकुलमलाई नै आइसिएससीले पनि फलो गर्ने सिबिएससीले पनि फलो गर्ने अनि स्टेट बोर्डले पनि फलो गर्ने त्यो खालको एउटा प्रपोजल छ गभर्मेन्ट अफ इन्डियाको अनि यसमा नै कालिम्पोङ डिस्ट्रिक्टबाट जति पनि यहाँबाट हामीले न्यू एडुकेसन पोलिसीमा चाहिँ के इन्क्लुड गर्नुपर्ने के नगर्नुपर्ने यहाँको जुन चाहिँ हाम्रो एउटा भौगोलिक स्थितिहरू छ यो जम्मैको क्वेसनियर हुन्छ यसको रिसर्च हुन्छ रिपोर्टहरू हुन्छ यो जम्मैलाई नै हामीले चाहिँ तयार पारेर चाहिँ स्टेटलाई दिनुपर्ने अनि हामी चाहिँ स्टेट फोकस ग्रुपको मेम्बर्स हो र स्टेट फोकस ग्रुपले फेरि त्यसलाई नेसनल फोकस ग्रुप हुन्छ जो चाहिँ एनसिआरटीमा हामीले सबमिट गर्नुपर्नेछ जस्तै यो अहिले डिस्ट्रिक्टमा तपाईँ एकजना हुनुहुन्छ तपाईँले अर्को फेरि एउटा कमिटी केही बनाउनु पर्ने हुन्छ कि या तपाईँको माध्यमबाट मात्रै यो कार्य अनि डिस्ट्रिक्टको त डिस्ट्रिक्टमा त मेरो माध्यमबाट हुन्छ तर एउटा चाहिँ पक्का हो यदि जब म डिस्ट्रिक्टमा यो विषय लिएर जब म काम गर्नु जान्छु त्यसमा मलाई जम्मै स्कुलको टिचर्सको स्टुडेन्टको हेडमास्टर्सको सबैको नै सहायताको आवश्यकता छ किनभने सबै उहाँहरूकै फिडब्याकबाट चाहिँ मैले जति पनि काम गर्नुपर्ने छ एससिआरटीको लागि त्यो उहाँहरूकै सबै नानी स्टुडेन्टदेखि टिचर्सदेखि लिएर हेडमास्टर्स सबैको सहयोगमा नै मैले यो काम गर्नुपर्नेछ हुनु त धेरै वर्षदेखि जुन चाहिँ एउटा पोलिसी बनिएर आयो है यो परिवर्तन हुनु भनेको राम्रो कुरो हो किनभने समयअनुसार शैक्षिक जुन स्तर छ त्यसलाई परिवर्तन गर्नुपर्छ यो एकदम ठुलो कदममा तपाईँले जुन एउटा अभिभावक पाउनुभएको छ यो अगाडि पक्कै पनि सफल हुन्छ भन्ने हामीले आशा गरेको छौँ है तर सरलाई कस्तो लाग्छ कि यो जुन न्यू पोलिसी छ यसमा विद्यार्थीहरूको लागि कति लाभकारी हुनसक्छ या सक्दैन भन्ने लाग्छ सरलाई जुन चाहिँ यो पोलिसी छ पोलिसी त अहिले खासमा गभर्मेन्टले चाहिँ खालि यसको एउटा बेसिक फ्रेमवर्क बनाएको छ अब यही जुन चाहिँ छ हामीले जुन चाहिँ अहिले क्वेसन भयो भएको कि विद्यार्थीको लागि चाहिँ कतिको लाभकारी हुन्छ हुँदैन अब यो चाहिँ अहिले अब हाम्रो माथि दायित्व छ जम्मै स्टेटमाथि जम्मै युटिजमाथि कि कुन चाहिँ पोलिसीलाई चाहिँ नानीहरूको लागि सबभन्दा बेनिफिट छ कुन सिस्टमलाई छ कुन चाहिँ सिलेबसलाई छ कुन चाहिँ टपिक्सलाई छ अहिलेको जुन चाहिँ मोडर्न एज छ जुन चाहिँ हामी टेक्नोलोजिकल एज छ यसमा नानीहरूलाई चाहिँ कुन चाहिँ आधारमा चाहिँ हामी सानोदेखि नै अहिलेको मोडर्न एजसँग हामी उनीहरूलाई तालमा ताल मिलाएर हामी अगाडि बढाउन सक्छौँ यो जम्मै काम गर्ने काम चाहिँ अब यो रेस्पोन्सिबिलिटी छ यो फाइनल भएपछि खालि हाम्रोमा यहाँनिर फाइनल हामी भन्न सक्छौँ कि यो चाहिँ नानीहरूको प्रति कतिको लाभ तार तर जसरी पनि जहिले पनि कुनै पनि पोलिसी बनिँदाखेरि चाहिँ यो जुन चाहिँ एडुकेसन पोलिसी छ स्पेसियली यो चाहिँ जहिले पनि विद्यार्थीकै हितलाई नै ध्यानमा राखेर बनिएको हुन्छ र म आशा गर्छु जुन चाहिँ यो एडुकेसन पोलिसी 2020 छ यो पनि पूर्ण रूपले विद्यार्थीकै हितको निम्ति चाहिँ भएको हुन्छ भन्ने चाहिँ म आशा गर्छु सर यो मलाई एकदमै मनमा लागेको चाहिँ कस्तो छ भन्दाखेरि जसरी हामीले इतिहास पढ्छौँ सर इतिहास आजसम्म हामीले अरूकै इतिहास पढ्यौँ अरूकै गुणगान अरूले लेखेको कुराहरू पढ्यौँ है तर हाम्रो दार्जिलिङमा पनि आफ्नो इतिहास छ है यो क्षेत्रको जस्तै रिजनल कुराहरू आउँदाखेरि जस्तै सिलेबस निर्माण हुँदाखेरि बनिँदाखेरि है आफ्नै इतिहासहरू छ हाम्रोमा लेख्ने लेखकदेखि लिएर साहित्यकारहरू धेरै हुन्छ है उनीहरूको जीवनीदेखि लिएर अहिले हामीले इतिहास हामीले पढ्दाखेरि जस्तै हामीले बाहिरको नेपोलियन पढ्छौँ है अन्य अन्य बारेमा हामीले बेसी फ्रान्सको कुराहरू पढ्छौँ इङ्ल्यान्डको त्यो जानकारी हुनु जरुरी छ तर हाम्रो क्षेत्रीय इतिहासहरू पनि हुनसक्छ त्योहरू पनि परिवर्तन गर्न सकिन्छ कि यो एकदमै राम्रो क्वेसन हो किनभने
जुन चाहिँ हाम्रो यो भन्दा अगाडिको प्रीवियस सिलेबस हामीले चाहिँ त्यही पढ्यौँ बाहिरको जति पनि थियो र यो पहिला बनिएको सिलेबस हो र मलाई लाग्छ जस्तो पाराले यो पालि न्यू एडुकेसन पोलिसी 2020 एनसिआई गभर्मेन्ट अफ इन्डिया एडुकेसन डिपार्टमेन्ट अफ एडुकेसनले जुन चाहिँ स्टेटलाई अनि स्टेटले रिजनल चाहिँ एउटा इम्पोर्टेन्स दिएको छ कि आफ्नो आफ्नो क्षेत्रबाट पनि हामीले एउटा प्रपोजल गर्नुपर्ने मलाई लाग्छ जुन चिज चाहिँ उहाँहरूले बुझ्नुहुन्छ कि यसलाई चाहिँ हामीले एकदमै इन्क्लुड गर्नुपर्छ सायद रिजनल होस् त्यो एकदम लोकल होस् या कुनै पनि आधारमा त्यो चिजलाई नै इम्पोर्टेन्स दिनुको लागि नै यो जुन चाहिँ यो कमिटिजहरू बनिएको छ कि ग्राउन्ड लेभलबाट पनि हामीले एउटा रिपोर्ट पठाउनु पर्ने र हाम्रो पनि कोसिस रहन्छ कि हामीले हाम्रो क्षेत्रको कुन चिजलाई चाहिँ हामीले म्याक्सिमम हाइलाइट गर्न सक्छौँ यो चिजमा यो पोलिसीमा या यो करिकुलम मेकिङमा त्यो हाम्रोबाट कोसिस रहनेछ अनि यो अल्टिमेटली फाइनल्ली डिसाइड गर्ने त एनसिआरटी नै हो त कोसिस चाहिँ हाम्रो त्यही रहनेछ धेरै खुसी लाग्यो सर यो छोटो समय तपाईँले हामीलाई दिनुभएको छ हेलो वेब 24 च्यानललाई र हामी आशा गर्छौँ अब आउँदो दिनको कालिम्पोङ डिस्ट्रिक्टभरिमा जुन तपाईँलाई अभिभार दिएर यो शैक्षिक स्तर आउँदो कुराहरू कस्तो हुनुपर्ने अब नानीहरूको सिलेबसदेखि लिएर हाम्रो शैक्षिक कसरी अगाडि बढ्न सक्छ शिक्षालाई भन्ने कुरो ठुलो अभिभार दिएर दिएको छ है सरलाई र यो सफल होस् भन्ने हाम्रो शुभकामना दिन चाहन्छु अनि अन्तमा जाँदा जाँदै सरले यो कार्यको लागि है तपाईँले कसलाई धन्यवाद दिन चाहनुहुन्छ अनि के सन्देशहरूलाई दिन चाहनुहुन्छ यो त विशेष म डिपार्टमेन्टलाई म धन्यवाद दिन चाहन्छु किनभने यो नाम डिपार्टमेन्टबाट नोमिनेट भएर आएको र उहाँहरूले जुन चाहिँ आजसम्मको मेरो काम गराइहरू छ अफिसियली जति पनि मैले कार्यभारहरू सम्हालेको छु मलाई लाग्छ कि सायद यो कार्यभारहरू उहाँहरूले देखेर नै म माथि एउटा विश्वास गरेर डिपार्टमेन्टबाट मेरो नाम नोमिनेट गरिएको अनि म विशेष गरेर डिपार्टमेन्ट धन्यवाद दिन चाहन्छु कि उहाँहरूले एउटा यति ठुलो रेस्पोन्सिबिलिटी चाहिँ मेरो जिम्मेवारीमा उहाँहरूले दिनुभयो र म पनि मेरोबाट पनि कोसिस छ आशामा म कोसिस गर्छु कि जुन चाहिँ मैले एउटा एज अ स्टेट फोकस ग्रुपको जुन चाहिँ एज अ मेम्बर डिस्ट्रिक्टबाट गर्ने काम कालिम्पोङ डिस्ट्रिक्टबाट चाहिँ हामीले यस्तो काम गरौँ जसमा भोलिको दिनमा गएर कालिम्पोङ डिस्ट्रिक्टले हामीले जुन चाहिँ प्रपोजल गर्छौँ जुन चाहिँ एससिआरटीलाई त्यहाँबाट धेरैभन्दा धेरै त्यो प्रपोजलबाट चाहिँ हाम्रो करिकुलममा चाहिँ यदि अन्तर्भुक्त भएको छ भने त्यो त अझै ठुलो हाम्रो लागि एउटा सफलता हुनेछ र यसमा विशेष गरेर चारवटा यहाँनिर हाम्रो सेक्टर छ जसमा चाहिँ यो एनसिआरटीले काम गर्नुपर्ने चाहिँ एउटा चाहिँ यो स्टेट करिकुलम फ्रेमवर्क फर स्कुल एडुकेसन एउटा हो स्टेट करिकुलम फ्रेमवर्क फर अर्ली चाइल्ड केयर एन्ड एडुकेसन अर्को चाहिँ हो स्टेट करिकुलम फ्रेमवर्क फर टिचर एडुकेसन जुन चाहिँ स्पेसली बिएड कलेजको अनि स्टेट करिकुलम फ्रेमवर्क फर एडल्ट एजुकेसन जुन चाहिँ मास एडुकेसन या एडल्ट एजुकेसन यो चारवटा सेक्टरमा चाहिँ एनसिआरटी र एससिआरटीले काम गर्नुपर्ने हो तर मलाई चाहिँ स्पेसियली यहाँनिर जुन चाहिँ एक नम्बरमा छ स्टेट करिकुलम फ्रेमवर्क फर स्कुल एडुकेसन यसको लागि चाहिँ एससिआरटीले चाहिँ मनोनित गरेको मैले चाहिँ स्पेसियली स्कुल एडुकेसन लिएर नै काम गर्नुपर्ने हो धेरै धेरै धन्यवाद सर यो समयको लागि एउटा ठुलो हामीलाई खुसी लागेको छन् हामी मान्छौँ किन भन्दाखेरि जिम्मेवारी पनि सरलाई धेरै ठुलो दिएको छ है सफल होस् अनि आउँदो दिनहरूमा अब कुनै पनि कार्यहरू गर्दाखेरि सरको सुस्वस्थ रहोस् ताकि अन्य धेरै कामहरू कार्यहरू सफलतासँगले गर्न सकोस् भन्ने शुभकामनाको साथमा सम्पूर्ण दर्शकवृन्दहरूबाट पनि हामी बिदा लिन चाहन्छौँ हजुरहरूले जुन यो छोटो समय हामीलाई दिनुभएको छ धेरै धेरै धन्यवाद र वेब 24 पनि मेरोबाट धेरै धेरै धन्यवाद तपाईँहरूले पनि यो विषयमा आज मलाई बोलाएर अलिकति सबैलाई यो विषयमा अलिक जानकारी दिने मौका दिनुभयो यसको निम्ति म वेब 24 पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि समस्त वेब 24 हेरेर बस्नुभएका समस्त दर्शकहरूलाई पनि मेरोबाट धेरै धेरै नमस्कार के तपाईँले यो छुट्टी शान्तिप्रिय प्राकृतिक सौन्दर्यले पूर्ण ठाउँको बारेमा सोच्नुहुँदैछ आउनुहोस् स्क्रिटम होमस्टे झन्डी जहाँ सठिक ठाउँ खानु बस्नु र प्राकृतिक आनन्द पाउनुहुनेछ बुकिङको निम्ति सम्पर्क गर्नुहोस् हिरण छेत्री फोन नम्बर 9800833956 रामा एन्ड एसआरएल डायग्नोस्टिक सेन्टर कुनै पनि प्रकारको ब्लड टेस्ट युरिन टेस्ट स्टुल टेस्ट स्पटम टेस्ट बिपी इसिजी सुगर आदि टेस्टको निम्ति सम्झनुहोस् रामा एन्ड एसआरएल डायग्नोस्टिक सेन्टर सम्पर्क रामा कन्ट्याक्ट नम्बर 9933706686 सबै प्रकारको मोबाइल फोन मोबाइल एसेसरिज होम एप्लायन्सेस टिभी रिचार्ज जस्ता कामको निम्ति सम्पर्क गर्नुहोस् बन्टी अग्रवाल द मोबाइल स्टोर सोमबारे बजार नियर रोजमेरी स्कुल फोन 9733139067 हामी सबैको
एक मात्र भरपर्दो एलपीजी ग्यास वितरक गोरबथान इन्डियन ग्रामीण वितरक सम्पर्क प्रणय गुरु नियर एसबीआई फोन नम्बर 8016645 6919